Hey there. Subscribe to my channel. And also press this bell icon. So you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone. आजा भोली डराउँछु म हर दिन उठेर हराउँछु म छाती भरी चाहना लिएर लाखौँ लाख बहाना लिएर भीड़ मा मन्छे हरुको भीड़ मा। दर्शकबिन नमस्ते, कार्यक्रम द राइजिङ स्टारमा यहाँलाई स्वागत छ। सदाको जस्तै आज पनि हामी कोही नयाँ अतिथिका साथमा उपस्थित भइसकेका छौँ। पक्कै पनि यहाँलाई क्युरियस हुन सक्छ आज हाम्रो साथमा को हुनुहुन्छ भनेर। आज हाम्रो साथमा हुनुहुन्छ विगत लामो समयदेखि यानि कि 8-10 वर्षदेखि यस क्षेत्रसँग जोइन हुनुहुन्छ र म्युजिक सँगसँगै आबद्ध हुनुहुन्छ र पछिल्लो समयमा द भोइस अफ नेपाल रियालिटी सोमा पनि आफ्नो एउटा छुट्टै क्रेज बनाइसक्नु भएको छ। पक्कै पनि तपाईँकै चिर परिचित सिङ्गर हुनुहुन्छ योगेन्द्र उपाध्यायजी, आउनुहोस् ढिला नगरी उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। योगेन्द्रजी यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा? हुन त म यो द भोइस अफ नेपालभन्दा अगाडि पनि म्युजिककै कामहरूमा व्यस्त थिएँ। म एउटा म्युजिकको स्टुडेन्ट पनि हो र पढाइ अहिले भर्खर सकाएँ मैले। टियुबाट मास्टर्स गरेको छु म्युजिकमा र अब अहिले चाहिँ म्युजिक सिकाउने कामहरूमा पनि व्यस्त छु र गीत सङ्गीतहरू अब कम्पोज गर्ने, गाउने, स्टुडियो धाउने यस्तै कुराहरूमा नै व्यस्त छु अहिले पनि। भनेपछि यहाँ द भोइस अफ नेपालमा जानुभन्दा अगाडि नै सिङ्गर हुनुहुन्थ्यो, एक किसिमले इस्टाब्लिस पनि भइसक्नु भएको थियो। यहाँको गीतहरू पनि हामीले युट्युबहरूतिर भिडियोजहरू हेरेको पनि थियो। तर तपाईँलाई मेन भोइस अफ नेपालमै जानुको रिजन चाहिँ के थियो? यो चाहिँ यो प्रोग्राम द भोइस अफ नेपाल चाहिँ अब नेपालमा अहिलेसम्म आएको यस्ता रियालिटी सोहरूभन्दा धेरै भिन्न थियो होइन, र एकदमै ठुलो लगानीमा गरिएको र विश्वको अरू ठुल्ठुला प्रोग्रामहरूसँग पनि त्यो लेभलसँग मतलब कम्पिटिसनमा आउन सक्ने खालको एउटा प्रोग्राम देखियो र हामी पनि धेरै हामी जस्तो म जस्तो अरू सिङ्गरहरू पनि इस्टाब्लिस भइसकेका मभन्दा बढी चर्चामा आइसकेका मान्छेहरू पनि जानुभएको देखेर पनि मलाई पनि अब गएँ र त्यसबाट मैले निकै जस मैले म सुरुमा जति थिएँ र जतिले चिन्नुहुन्थ्यो त्योभन्दा बढी मान्छे मासहरूले पनि चिन्नु भएको छ र एकदम फाइदा पनि भएको छ त्यसबाट। भनेपछि भोइस अफ नेपालले यहाँलाई देशमा मात्रै नभएर विदेशमा पनि एउटा चिनिने एउटा बिग अपर्च्युनिटी दियो होइन, र पहिला जे जति हुनुहुन्थ्यो त्योमा पनि एकदमै प्लस पोइन्ट भोइस अफ नेपालले गरिदियो। तपाईँ भोइस अफ नेपालमा जानुभन्दा अगाडि तपाईँले होइन म रियालिटी सोमा जानु नै पर्छ भनेर आफ्नो मनबाटै तपाईँलाई यो किसिमको उत्साह जाग्यो कि या कोहीदेखि इन्सपायर हुनुभयो कि या तपाईँलाई कसरी इन्सपायर गर्यो त्यहाँ जानै पर्छ तिमी त्यहाँ गएपछि केही हुन्छ भनेर?
होइन अब यस्तो छ, हामी प्राय सङ्गीतमा लाग्ने मान्छेहरू होइन अझै बढी मान्छेले चिनोस् होइन, र मेरो बजार अझै बढी विस्तार होस् भन्ने जसले पनि चाहन्छ होइन, र जति थियो त्योभन्दा बढी अझै मान्छेहरूले चिन्नुहोस् र केही अनुभवहरू सिकेर हाम्रो जीवनमा काम लाग्ने कुराहरू पछि सङ्गीतमा अझै यसलाई विकास गरौँ आफ्नो क्षमतालाई भन्ने हिसाबले पनि म अगाडि बढेको हो त्यसमा। भनेपछि तपाईँको कन्फिडेन्स होइन वैशव नेपालले कन्फिडेन्स इन्क्रिज गरायो होइन, र सँगसँगै कसरी आफूलाई प्रेजेन्ट गर्ने होइन र आफू कसरी प्रेजेन्ट हुने अडियन्सको सामु भनेर तपाईँलाई ठुलो धेरै ठुलो भूमिका प्ले गरेको छ, र तपाईँ भोइस अफ नेपालमा जानुभयो होइन, र गएर तपाईँले डिजिटल अडिसन होइन डिजिटल अडिसनमा कुन गीत गाएर जजहरूको मन जित्नु भएको थियो? डिजिटल अडिसनमा मैले दिप श्रेष्ठ सरको क्षितिजको अग्लाई नाप्छु भन्थेँ, एउटा अलिकति फरक आधुनिक गीत गाएर मैले पठाएको थिएँ भिडियो होइन, त्यसबाट मलाई सेलेक्ट गर्नुभएको थियो उहाँले। पक्कै पनि हाम्रो दर्शकहरूलाई पनि एकदमै क्युरियोसिटी हुनसक्छ, यानिकि मलाई पनि भइसकेको छ, निकै नै मिठो स्वरको धनी पनि हुनुहुन्छ र द भोइस अफ नेपालको लाइभ राउन्डमा आएर पनि आउट हुनुभएको थियो, र उहाँले डिजिटल अडिसनमा जाँदाखेरि कस्तो टाइपको गीत गाएर जजहरूको मन जित्न सक्सेस हुनुभयो त पक्कै पनि जान्ने इच्छुक हुनुहुन्छ, हुन त तपाईँको इन्टरभ्युजहरू यहाँभन्दा अगाडि पनि आएको होइन होइन, तै पनि बाँकी छुटिएको हुनुहुन्छ नि त, उहाँले जान्ने इच्छुक गर्नुहुन्छ, अलिकति डिजिटल अडिसनमा चाहिँ होइन एउटा आधुनिक प्योर आधुनिक गीत थियो, म थोरै गाएर सुनाउँछु है। क्षितिजको अग्लै नाप्छु भन्थे कि तिम्रो उचाइ पनि छुन सकिन, सपना देख्थे ठुला ठुला सपना देख्थे ठुला ठुला, तर म केही पनि हुन सकिन। क्षितिजको अग्लै नाप्छु भन्थे कि तिम्रो उचाइ पनि छुन सकिन। म त अझ धेरै गाउनुहुन्छ होला भनेर गरिरहेको थिएँ, त्यही पनि सर्ट एन्ड टाइम मात्रै गाइदिनु भयो, र गीतमा त हुन सकिन छुन सकिन भनिदिनुहोस्, तर पनि डिजिटल अडिसनमा त तपाईँ सक्सेस हुनुभयो नि त, होइन यो होइन गीत गाउने गायकले ठ्याक्कै आफ्नै कथा त गाउने होइन नि, नत्र त फेरि जिन्दगीमा नत्र एउटा मात्रै गीत हुनसक्छ होइन, यो सबैजनाको लागि गाइदिएको गीत हो एकदमै। तपाईँको स्वर एकदमै मिठो पनि छ होइन, र मैले पनि द भोइस अफ नेपाल हेरिरहँदा तपाईँको एक किसिमले फ्यान पनि थिएँ म होइन, एक्चुअली भन्नुपर्दा जस्ता थुप्रै फ्यान पनि हुनुहुन्छ तपाईँहरू, अनि त्यस पछाडि तपाईँ यो भोइस अफ नेपालबाट आउट भइसकेपछि होइन र जानुभन्दा अगाडि कस्तो कस्तो फिडब्याक पाउनु भएको थियो पब्लिकबाट अडियन्सबाट? अब अगाडि भनेको चाहिँ अब म सङ्गीतमा लागिरहेको बेलामा चाहिँ बढी जसो धेरै जसो चाहिँ सङ्गीतभित्रकै मान्छेहरूले चिन्नुहुन्थ्यो मलाई, र मैले यस्तो ठुलो मतलब द भोइस अफ नेपाल जस्तो प्रोग्रामहरूमा नभिडेको भए पनि रेडियो नेपालमा मैले धेरैपल्ट पोजिसनमा पनि आएको छु, म दुईपल्ट दोस्रो भएको छु राष्ट्रव्यापी प्रतियोगितामा होइन, अनि एकपटक कम्पोजिसन सङ्गीतमा फर्स्ट पनि भएको छु होइन, त्यसरी नै अरू धेरै ठाउँमा म फर्स्ट पनि भएको छु धेरैपल्ट, त्यसकारण त्यो मान्छेहरूले गर्ने हुन्छ नि एउटा राम्रो छ तपाईँको एकदम राम्रो गर्नुहोला अगाडि बढ्नुहोला भन्ने एउटा त छँदै थियो। अब यो द भोइसमा चाहिँ अझै धेरै मासले अब मलाई अहिले त इन्टरनेटको पनि जमाना छ होइन, इन्टरनेटमै पनि धेरैजनाले फलो गर्नुभयो र द भोइस अफ नेपाल जित्नुपर्छ है भन्ने खालको पनि एक खालको एस्पेक्ट राख्नु भएको थियो क्या उहाँहरूले, त्यसो हुँदाखेरि चाहिँ अब ममा सङ्गीतमा केही गर्न सक्छु भन्ने खालको कुरा छ भन्ने कुरा चाहिँ स्पष्ट पारिदिनु भएको छ त्यति हो। एकदमै द भोइस अफ नेपाल त अहिले नेपालको मात्रै नभएर अन्तर्राष्ट्रिय हरियाणा विश्व अन्तर्गत पनि एउटा कम्पिटेट भइसकेको छ इस्टाब्लिस्ड होइन, र सबैजनाले राम्रो पनि मान्नुहुन्छ, तपाईँ यति ठुलो रियालिटी सोमा जानुभन्दा अगाडि नेपाल आइडल पनि त थियो नि अभियसली होइन, नेपाल आइडलमा गएको भए म या विनर हुन्थेँ या स्टिल म त्यहीँनिर भइरह हुन्थेँ त्यही मञ्चमा, मैले आफ्नो त्यो भोइस अफ नेपालको जर्नी इन्डिङ गर्नुपर्ने थिएन यस्तो सोचा होइन? होइन यस्तो छ, म भोइसमा अहिले आउट भएर
पछुतो मानेको छुइनँ मैले होइन र नेपाल आइडलमा पनि म त्यसमा म पनि इन्भल्भ छु होइन त्यसमा सुरुमा अडिसन लिनको लागि देशभरि एउटा टोली जान्छ होइन त्यसमा म प्री जजको रूपमा पनि म घुमेको थिएँ होइन देशभरि घुम्ने मौका पनि पाएँ र त्यो प्रोग्रामको अडिसन राउन्ड टोटल सकिसकेपछि चाहिँ म द भोइसमा गएको हुँ र म आफूले भिड्नको लागि चाहिँ द भोइसले नेपाल आइडलभन्दा अझै बढी मतलब आकर्षण पैदा गरेको हुनाले गएको हो म भनेपछि नेपाल आइडलमा एक किसिमले प्री जज भएर जानुभयो र द भोइस अफ नेपालमा आफै भिड्छु भनेर जानुभयो एकदमै तपाईँको भोइस अफ नेपालको जर्नी इन्डिङ भए पनि सिङ्गिङको जर्नी नेभर इन्ड होइन र द भोइस अफ नेपालकै कुरा गरिरहँदा अलिकति बोर पनि हुनसक्छ होइन र फेरि मलाई त अघि तपाईँले गाएको गीत अलिकति सर्टेन भएको हो कि जस्तो पनि लाग्यो फेरि पनि एउटा गीत गाएर सुनाइदिनुहोस् न तपाईँकै एल्बममा रहेको या तपाईँले नै गाएको गीत यो मेरो आफ्नै गीत र पहिलो गीत पनि हो होइन यसबाट चाहिँ मैले न्यू आर्टिस्ट अफ द इयर भनेर इमेज अवार्ड पाएको थिएँ सत्रौँ इमेज अवार्ड पाएको थिएँ होइन त्यो गीत थोरै मेरो आफ्नो ऐतिहासिक गीत भएको कारणले चाहिँ यसमा चाहिँ शब्द सङ्गीत मनोज राज सरको छ होइन आज भोलि डराउँछु म हर दिन उठेर हराउँछु म छातीभरि चाहना लिएर लाखौँ लाख बहाना लिएर भिडमा मान्छेहरूको भिडमा मान्छेहरूको भिडमा भेरी नाइस एकदमै मिठो छ तपाईँको स्वर होइन र तपाईँ भन्नु आफू कम्पोज पनि गर्छु एक किसिमले म म्युजिकको टिचर भएर अरूलाई होइन अलिक केही नलेज पनि दिइरहेको छु र सँगसँगै पढाइ पनि मैले सकिसकेँ मास्टर गरेँ भन्नुभयो यो सब टाइम कहाँबाट म्यानेज गर्नुहुन्छ होइन अब यो एउटै सब्जेक्ट भएर पनि हुनसक्छ होइन मेरो पढाइ पनि म्युजिक भयो मैले पढाउने पनि म्युजिक भयो होइन र मैले अब गरिरहेको काम पनि मेरो पेसा र मेरो पढाइ दुइटै एउटै भएको कारणले पनि सजिलो भएको हुन्छ तपाईँ म्युजिकमै मास्टर गर्नुभयो होइन तपाईँ भन्नु त सबैजनाले भन्नुहुन्छ खासै म्युजिकमा फ्युचर छैन भनेर होइन र कतिपय पढाइलाई पनि साइडमा ब्याकमा राखेर म्युजिकलाई पनि सँगसँगै लिएर हिँड्ने ठाउँहरू थुप्रै देख्न पाइन्छ तपाईँ म्युजिकमै मास्टर गर्नुभयो यसको मतलब तपाईँ म्युजिकले नै आफ्नो फ्युचर राम्रोसँग एकदमै स्ट्रङ बनाउन सक्छ होला भन्ने जस्तो लाग्छ हजुरलाई यस्तो विगत 8-10 वर्ष अगाडि चाहिँ अलिकति गाह्रो थियो म्युजिकमा लागेकोहरूलाई होइन हामीले आफैले पनि अनुभव गरेको हामीले सिकेको बेलामा सुरु गरेको बेलामा अलिक गाह्रो थियो जो म्युजिकमा मात्रै डिपेन्ड हुनुहुन्छ उहाँहरूलाई तर अहिले परिस्थिति एकदमै चेन्ज भइसकेको छ यो यस्ता ठुल्ठुला रियालिटी सोहरूको परिणाम पनि हुनसक्छ यो होइन त्यस्तो रियालिटी सोहरूले चाहिँ एक खालको मान्छेहरूमा म्युजिक अथवा डान्स होइन यस्तो खालको आउट एक्टिभिटिजहरू हुन्छ नि एक्स्ट्रा एक्टिभिटिज भनौँ न त्यस्तोहरूमा पनि मान्छेहरूलाई आकर्षित गरेको छ र सिक्ने सिकाउने वातावरणहरू बढ्दो छ होइन अनि अहिले चाहिँ अब विद्यालयहरूमा पनि कलेजहरूमा पनि म्युजिकलाई चाहिँ एकदमै प्रायोरिटी दिएर चाहिँ टिचरहरू राख्ने सिकाउने होइन ट्रेनिङहरू ट्रेनिङ सेन्टरहरू पनि अब छापछाप्ती हामीले बजारमै पनि एकदमै धेरै इन्स्टिट्युटहरू देख्छौँ म्युजिक सिकाउने ठाउँहरू र त्यहाँ भिड पनि देख्छौँ हामी त्यस कारणले अब स्कोप छैन भन्दा पनि अब चाहिँ धेरै राम्रो भइसकेको छ म्युजिकमा पनि तर छोटो समयमा के गर्छु भनेर भन्दा पनि अलिक बढी राम्रोसँग मिहिनेत गरेर चाहिँ गर्नुभयो भने म्युजिकमै राम्रो लाइफ बिताउन पनि सकिन्छ जस्तो लाग्छ अभियसली म्युजिकले गर्दा नै देखिन्छ धेरै मान्छेहरू इस्टाब्लिस भएर यही फिल्डबाट इस्टाब्लिस भएर बसिरहनु भएको पनि छ यस्तो छ अब यो
सुरु सुरुमा चाहिँ के सोच्नुहुन्थ्यो भने गायक बनेर मात्र चाहिँ पैसा कमाइन्छ भन्ने खालको माहौल पनि थियो र गायक पनि देशमा 8-10 जना भित्र परियो भने टप 10 भित्र परियो भने राम्रो कमाइन्छ भन्ने खालको थियो तर अहिले चाहिँ म्युजिक भित्र छिरेर गायक मात्रै नभइकन पनि कमाउनु छ कोही संगीतकार भएर पनि राम्रो कमाइरहनु भएको छ कोही गीत लेखेर पनि कमाउनु भएको छ कोही टिचिङ गरेर पनि महिनामा लाख भन्दा माथि कमाउनेहरू पनि साथीहरू पनि हुनुहुन्छ हैन त्यस कारणले स्कोप छैन भन्दा पनि यसभित्रको स्कोप कता के छ भन्ने कुरा खोज्न चाहिँ जान्नुपर्छ हजुर फर एक्जाम्पल तपाईँ नै हुनुहुन्छ एउटा म्युजिक टिचर हुनुहुन्छ म्युजिक कम्पोज गर्नुहुन्छ होइन र म्युजिकको स्टुडेन्ट पनि हुनुहुन्छ हजुर एक्चुअली तपाईँलाई मेन म यो बाटो चिनिन्छु भनेर यहाँ तपाईँ हुन त अभियसली तपाईँ सिङ्गर भनेर नै चिनिन्छ होइन र तपाईँलाई एकदमै सेटिस्फाई म यो म्युजिककै भित्र पनि होइन तपाईँ टिचर अनि त्यस पछाडि स्टुडेन्ट होइन कम्पोज गर्नुहुन्छ नि त म यो उसबाट चाहिँ म एकदमै सेटिस्फाई छु है भनेर तपाईँले केले सेटिस्फाई गराइरहेको छ सिङ्गर कम्पोज एन्ड टिचर मलाई अब सबैभन्दा सुरुमा छिर्दाखेरि मान्छे सिङ्गर भनेरै छिर्छ सिङ्गर बन्छु भनेरै छिर्छ होइन कहिले कोही सङ्गीतकार बनिदिन्छ कोही म्युजिक टिचर बनिन्छ होइन तर अब यस्तो अब मैले पनि भ्याएसम्म अहिले गरेको हो होइन अब बिस्तारी म अब गायक व्यक्तित्वकै रूपमा अगाडि बढ्दै गएर त्यसमै बढी चाहिँ व्यस्त हुन थालेँ भने बिस्तारी अरू काम छोड्दै जानुपर्छ होला र अहिले चाहिँ मेरो अब टाइमले भ्याएसम्मले गर्दाखेरि चाहिँ मैले 3 काम चाहिँ भ्याइरहेको छु र बिस्तारी अब भ्याउन छोडियो भने एउटा कुनै छोड्दै जानुपर्छ र त्यसमा सबैभन्दा सन्तुष्टि चाहिँ मलाई गायक भएर अगाडि बढे भन्ने लाग्छ अभियसली सिङ्गिङबाटै हुन्छ लाग्छ र त्यो सम्भावना पनि भए बनिरहेको छ प्रोबेबल पनि एकदमै बढी छ र तपाईँ नेपालको थुप्रै रियालिटी सोमा मतलब दुबई सब नेपालमा जानुभयो होइन र रेडियोको प्रोग्रामहरूमा पनि धेरैमा तपाईँ फर्स्ट सेकेन्ड भएर अवार्डहरू लिइसक्नुभयो तपाईँलाई यो सब गर्न फ्यामिलीदेखि बच्चैदेखि इन्ट्रेस्ट या फ्यामिलीको हुन्छ नि मेरो छोरालाई सिङ्गर बनाउँछु भन्ने सपना बा मम्मीको हुन्छ या तपाईँको आफ्नै इन्ट्रेस्टले गर्दा यो फेजसम्म आइपुग्नुभयो सामान्यतया नेपाली समाजमा होइन तपाईँले अघि भने जस्तै म्युजिकमा स्कोप छैन भन्ने खालको वातावरणै थियो घरमा पनि शङ्का थियो अब यसले म्युजिकमा लागेर के गर्छ होला भनेर चाहिँ स्योर हुनुहुन्न थियो तर अब मैले गर्दाखेरि कतै पोजिसनमा आएर पुरस्कार लिएर जाँदाखेरि होइन काहीँ फर्स्टै भएर आउँदा राष्ट्रिय स्तरकै प्रोग्राममा पनि जितेर आउँछ भने त केही न केही हो यसको केही गर्छ होला भन्ने विश्वास बिस्तारै पलाउँदै गयो र पछि चाहिँ एकदमै राम्रो सपोर्ट पनि गर्नुभयो र पहिला सुरु सुरुमा चाहिँ सपोर्ट नगर्नु भएको चाहिँ होइन तर पुस गर्न चाहिँ सक्नु भएन त्यतिखेर चाहिँ शङ्काको कारणले होला पढाइतिर अरू नै पढाइ गरोस् जागिर खाओस् त्यस्तो खालको सोच हुन्छ नि त सामान्यतया त्यही भएको थियो तर पछि आएर चाहिँ सपोर्ट गर्नुभयो अहिले त फुल सपोर्ट म्युजिकमै छ एकदमै अनि किनभने यस्तो पनि हुँदो रहेछ पढाइ पनि यसले म्युजिकमै सकायो भन्ने हिसाबले पनि एकदम विश्वस्त हुनुहुन्छ अहिले चाहिँ एकदमै र तपाईँ यो फेजसम्म आइपुग्दा म गायककार बन्छु नाम कमाउँछु होइन सबै अडियन्स सामु चिनिन्छु एउटा हुन्छ नि यो फिल्डमा पनि योगेन्द्र उपाध्याय छ है भनेर चिनाउँछु भनेर तपाईँ यो फेजसम्म आइँदा कतिको स्ट्रगल गर्नुभयो तपाईँले स्ट्रगल अब सबैले दुःख सबैले गरेको हुन्छ होइन भनिन्छ नि दुःख र सपना सबैको हुन्छ एकदमै हुन्छ मैले नि गरेको छु तर मैले अब सुनेको कथाहरू अब निकै ठुल्ठुला सिङ्गरहरूको पनि स्ट्रगलको कुराहरू सुन्दाखेरि चाहिँ उहाँहरूको त्यो कहानीहरू सुन्दाखेरि चाहिँ मैले चाहिँ त्यति धेरै चाहिँ स्ट्रगल गरेको जस्तो चाहिँ लाग्दैन मलाई होइन र पनि मेरो सामान्यतया अरू गायकहरूले गर्ने जस्तो स्ट्रगल चाहिँ छ मतलब धेरै स्ट्रगल गरे जस्तो लागेन भन्नुको रिजन चाहिँ मैले भने नि अब ठुला ठुला सिङ्गरहरूको कथा सुनेको छु मैले उहाँहरू म नाम लिन चाहन्न होइन कोही अब खाना लाउन पनि नहुने हुनुहुन्थ्यो अरे मन्दिरमा चढाएको प्रसादहरू पनि खानुहुन्थ्यो अरे त्यस्तो गायकहरूको पनि कहानी सुनेको छु मैले र उहाँहरू अहिले एउटा किताब हुनुहुन्छ क्या हामी सबैको लागि उदाहरण हुनुहुन्छ उहाँहरूको गीत सिक्छौँ सुन्छौँ हामी सिक्छौँ होइन अब त्यस्तो कहानीहरू सुनेको देख्दाखेरि त अहिलेको हामीले गरेको स्ट्रगललाई त्यति धेरै महत्त्व
यो त सामान्य हो भन्ने लाग्छ मलाई। उहाँहरूको लागि यो केही पनि होइन, स्ट्रगल होइन जस्तो फिल हुन्छ। म केही पनि स्ट्रगल त आफ्नो ठाउँमा गरिएकै हुन्छ होइन। तपाईँको अब रिसेन्टली आउने प्रोजेक्टहरू के के छन्, हामीले के के सुन्न पाइन्छ अब योगेन्द्र उपाध्यायको भनेर? हजुर, मैले अब आजभन्दा अगाडि चाहिँ अलिकति आधुनिक र सेमी पप गीतहरू गाएको थिएँ होइन, मेलोडीमा बढी फोकस भएर काम गरेको थिएँ र मिठो भनौँ न एक खालको मिठो गीतहरू गरेको थिएँ। अब अहिले चाहिँ अलिकति पब्लिकहरूले अहिलेको जेनेरेसनहरूले चाहिँ कस्तो चाहिँ बढी मन पराउनुहुन्छ भन्ने योजनामा, त्यतातिरको गीतहरू म अलिकति गर्ने योजनामा छु र गृह कार्य सुरु भइसकेको छ। होइन, अहिलेको माहौल चाहिँ कस्तो छ भने अलिकति स्टेज सङ मान्छेलाई गीत सुन्दाखेरि मनोरञ्जन हुने, त्यो गीतमा डुबेर चाहिँ आँसु झार्ने भन्दा पनि होइन, अथवा एकान्तमा बसेर सुन्ने गीतहरू भन्दा पनि साथीभाइहरू सबैजना रमाइलो गर्ने गरी त्यो खालको म्युजिकहरू चाहिँ अहिले विकसित भइरहेछ। तपाईँको पनि छिट्टै सुन्न पाइन्छ अब त्यो खालकोमा पनि म अब इन्ट्री गर्दैछु। भनेपछि अपकमिङ डेजहरू सबै आफ्नो होल लाइफ म्युजिक इन्डस्ट्रीमै स्पेन्ड गर्ने सोचमा हुनुहुन्छ? त्यो त अब जस जुन व्यक्तित्वको रूपमा भयो भने, म सिङ्गर भए भने पनि, सङ्गीतकार भए भने पनि होइन, अनि एज अ म्युजिक टिचरको हैसियतमा भयो भने पनि म म्युजिकभन्दा बाहिर त म बस्नै सक्दिनँ। एकदमै म्युजिकभन्दा बाहिर जानु त्यो कुनै अल्टरनेटिभ नै छैन नि त। तपाईँसँग सोल मिठो छ र एज वेल एज आफू कम्पोजर पनि हुनुहुन्छ, र तपाईँ एउटा सिङ्गर भएको नाताले तपाईँलाई अभियसली विभिन्न ठाउँहरूबाट स्टेज पर्फर्मको लागि अवसर आउँछ होला, कति जाने गर्नु? मेरो धेरै चाहिँ होइन, जस महिनामा एक दुईवटा दुईवटासम्म। कुन कुन ठाउँहरू टुर गरिसक्नु भयो, म्युजिक जर्नी के लाग्यो भनेर? अब मेरो नेपालमा चाहिँ अब सिन्धुली होइन, पोखरा, लुम्बिनी, अनि झापा, धरान, यस्तै इटरी। तपाईँलाई कतिपय गायकहरूको भित्री मनको कुरा बुझ्दाखेरि आफू जन्मेको ठाउँमा, आफू पढेको ठाउँमा होइन सिङ्गर भएर त्यहाँ पर्फर्मको लागि जानु पाए हुन्थ्यो जस्तो फिल हुन्छ अरे भन्दाखेरि एकदम एकदम हुन्छ। आफ्नो ठाउँको मान्छेहरूले चाहिँ चिन्नु भयो, यो मान्छे यस्तो रहेछ भन्ने भयो भने गर्वको महसुस हुन्छ होइन। हुन त सबैतिर हुन्छ तर त्यहाँ अझै विशेष हुन्छ। एकदमै तपाईँ र तपाईँ एउटा रियालिटी सोबाट आइसकेको मान्छे भएर मैले एउटा कुरा जोड्न चाहेँ होइन, र तपाईँ हुन त तपाईँको स्वर राम्रो छ, मैले नराम्रो भन्न खोजेको होइन, र तपाईँ जस्तै स्वर एकदमै मिठो स्वर हुनेहरू पनि कतिपय लुकेर बस्नुहुन्छ, कतिपयको बाबुआमाले सपोर्ट गर्नु हुँदैन होइन, यो फिल्डमा केही पनि छैन, यो फिल्डमा जानु नै पर्दैन, यो हुन्छ नि सब पैसा सक्ने फिल अथवा टाइम वेस्ट गर्ने फिल भनेर लिनुहुन्छ होइन। कतिपयको धेरै जस्तोको भेटिन्छ नि त, हामीले अझै पनि विभिन्न ठाउँहरू एजुकेटेड भइसक्नु भएको छैन कतिपयको प्यारेन्ट्सहरू। तपाईँ एउटा फर द इक्जाम्पल पनि त भन्नुभएको छ होइन, रियालिटी सोमा गएर तपाईँलाई देशमा मात्र नभएर विदेशमा पनि चिनिने एउटा अपर्च्युनिटी पाउनुभयो। एज अ सिङ्गर भएको नाताले चाहिँ के भन्न चाह के भनेर सजेस्ट गर्न चाहनुहुन्छ? अब मेन कुरा वेलकम गर्न चाहनुहुन्छ होइन, एकदम तपाईँ एकदम सम्भावना छ तपाईँको भनेदेखि आफ्नो बुवाआमालाई अभिभावकहरूलाई कन्भिन्स गराउन चाहिँ सक्नुपर्छ होइन, र एक दुईवटा काम गरेर देखाइदिनुहोस् तपाईँले गर्न सक्नुहुन्छ भन्ने उदाहरण पेश गर्नुहोस् होइन आफ्नो प्यारेन्ट्सहरूलाई, त्यस पछाडि उहाँहरूले आफै बुझ्नुहुन्छ। अब त्यो देखाउन नपाएको अवस्थामा अथवा परिस्थिति नमिलेको हुनसक्छ तपाईँको होइन, तपाईँले त्यो एक दुईवटा उदाहरण मात्रै पेश गरिदिनु भयो भनेदेखि उहाँहरू ढुक्क हुन सक्नुहुन्छ, त्यही भन्न चाहन्छु, र मेहनत गरेर अगाडि बढ्नु भयो भने त्यो देखाउन सक्नुहुन्छ तपाईँहरूले। वेल, एकदमै पर्फेक्ट सजेस्ट गरिसक्नु भएको छ, पहिला आफूले के गरेर देखाउने र बल्ल सपोर्ट लिने होइन, ल आफ्नो बाबामाले आफ्नो इच्छा त मात्र हुँदैन अभियसली, एकदमै राम्रो सजेस्ट गर्नुभयो, उहाँहरूले पनि राम्रै सोचेर भनेको हो होइन, मात्र नबुझेको हो। र कहिलेकाहीँ कस्तो पनि हुन्छ भने म एकदमै राम्रो छु भन्ने भ्रम पनि हुनसक्छ क्या कतिलाई, म्युजिकमा हामीले देखेको छौँ मेरो राम्रो छ भनेर चाहिँ सोच्नुहुन्छ उहाँले आफै, तर उहाँले सोचे जति पनि नहुनसक्छ, कहिलेकाहीँ कसै कसैको त्यस्तो पनि हुन्छ, र कसैको राम्रो हुन्छ तर कन्भिन्स गर्न नसक्नु भएको हुनसक्छ, त्यो अब त्यो अवस्था अनुसार
गर्नुपर्छ एकदमै तपाई अहिले गीत गाउँदै हुनुहुन्छ तपाईको गीतहरु एल्बमहरु पनि बजारमा त्यतिकै निस्किरहेको हुन्छ हैन त्यो त यो अहिलेको हेर्दाखेरि यो म्युजिक इंडस्ट्री अलिकति अस्तव्यस्त पनि देखिन्छ हैन त्यो तपाई आफैले मात्रै फिल गरिरहदा यो म्युजिक इंडस्ट्री कस्तो भइदै हुन्थ्यो मान्छेले कसरी बुझ्दै हुन्थ्यो जस्तो लाग्छ हजुरलाई हैन अब यो इच्छा त धेरै हुन्छ हैन अब मलाई खास लाग्ने त मेलोडी गीतहरुलाई बढी बजारले पनि सुन्दिए हुन्थ्यो भन्ने त लाग्छ तर यस्तो छ अब संसार एकदम सानो भइसकेछ के अहिले अब विश्व नै एउटा सानो गाउँ जस्तो भइसको अब अमेरिकाको मान्छे इन्डियाको मान्छे सबै एकैचोटी सँगै गफ गरिरहेका हुन्छौ हामी अहिले हैन टाडा हुँदा पनि टाडाको महसुस गर्दैन त्यस्तै म्युजिक पनि त्यस्तै भइसको अब जर्मन म्युजिक पनि भित्रेको छ हैन इन्डियन म्युजिक पनि छ अब अमेरिकाबाट भोजपुरी पनि त्यो मिक्स म्याक्स भएर चाहिँ ट्रेन्ड चाहिँ कहाँ कहाँ कता कता गइरहेको छ के त्यस कारणले यस्तो भइदियोस् भन्ने खालको इच्छा पुरा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन एकजनाले भनेर कोर्स हुँदैन त्यो पनि हुन्छ नि प्रत्येक एभ्री सिङ्गरको मनमा चाहिँ कस्तो पो हुने रहेछ एउटा फिल गर्ने कुरा मेन कुरा चाहिँ अब जस्तो म्युजिक आए पनि क्वालिटी चाहिँ नघटोस् एकदमै हजुर मेरो चाहिँ अब जुनै म्युजिक आए पनि एकदम पर्फेक्ट होस् त्यो त्यसमा कमी कमजोरी नहोस् त्यति चाहन्छु होइन र मेलोडी गीतहरू निस्किन्छ भने पनि त्यो एकदमै ए ग्रेडको होस् होइन डान्सिङ गीतहरू निस्किन्छ भने त्यो पनि एकदम पर्फेक्ट होस् म चाहिँ त्यो चाहन्छु जुनै जनरमा भए पनि राम्रो निस्कियोस् भन्ने चाहन्छु अभियसली सबैजनाले चाहने नै होप गर्ने नै प्रे गर्ने नै यही नै कुरा हो र आज हाम्रो कार्यक्रममा आइदिनु भयो र यति मिठो कुराकानी गर्ने अवसर जुटाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी कार्यक्रमको अन्त्यतिर आइपुग्दा आइसकेको पनि छौँ होइन र त हामी कुरा गरिरहँदा मैले त्यस्तो सुन्नै बिर्सेको र तपाईँले अडियन्ससम्म भन्नै पर्ने केही कुराहरू छ त्यस्तो केही छैन होइन धेरै कुराहरू छ अब द भोइस अफ नेपाललाई जोडेर भन्दाखेरि चाहिँ अब मलाई त्यो स्थितिसम्म जुन दिन म आउट भएँ त्यो स्थितिसम्म ल्याउनको लागि पनि धेरै मिहिनेत गर्नुभएको थियो मलाई सपोर्ट गर्ने साथीहरूले दिदीभाइ दिदी दाजुभाइहरू सबैले गर्नुभएको थियो होइन उहाँहरू सबैलाई यस मिडिया मार्फत पनि फेरि पनि एकपल्ट धन्यवाद दिन चाहन्छु र तपाईँहरूले गर्नुभएको साथ सपोर्ट को भाइब्रेसन त्यो भाइबलाई चाहिँ म इज्जत राख्नेछु र मेरो अब नयाँ गीतहरू सङ्गीतहरूमा चाहिँ त्यो इज्जतको एउटा मान राख्नेछु भन्ने म भरोसा दिलाउन चाहन्छु अभियसली एकजना सिङ्गरलाई अडियन्सकै धेरै सपोर्ट चाहिन्छ र अडियन्सले नै अडियन्सको सानो सपोर्टले एउटा एकजना सिङ्गरलाई धेरै माथि पुग्ने अपर्च्युनिटी मिल्छ सो सधैँ सिङ्गरलाई सपोर्ट गरिदिनुहोस् सिङ्गरको जे भने नि अडियन्स नै हो होइन र आज एकदमै मिठो कुराकानी गऱ्यौँ नेक्स्ट टाइम पनि यसरी ल्याएर तपाईँलाई प्रेजेन्ट गराएर तपाईँको अन्तरङ्गी कुराहरू सुन्न पाऊँ होइन वी होप आजलाई भने छुट्टिन्छौँ नमस्कार थ्याङ्क यू फाइनल्ली होप यु इन्जोय दिस सो यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने युट्युबमा ग्रिन हिल भ्यास मिडिया प्राइभेट लिमिटेड सर्च गरी लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न सक्नुहुनेछ अर्को साता भेट्ने बाचाको साथ आजलाई भने म लगायत सम्पूर्ण द राइजिङ स्टार युटलाई बिदा दिनुहोस् नमस्कार ह्याभ अ वन्डरफुल टाइम गुड नाइट